हेलो देयर स्टुडेन्ट्स, तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज पनि म नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको टपिक्सको नाम रहेको छ फाइनल एकाउन्ट्स। लेट्स स्टार्ट आवर भिडियो। फाइनल एकाउन्टले अन्तिम हिसाब खाता भनिन्छ। यो क्लास 11 र 12 को लागि चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टर हो र यसबाट लङ क्वेशनहरु आउने गर्छ। कति स्टुडेन्टहरु यो च्याप्टर गर्न अलिक गाह्रो मानेको पनि देख्छु। त्यसकारणले गर्दा मैले यो भिडियोलाई विभिन्न पार्टमा डिभाइड गरेर र सिम्पल वेबाट सिकाउने कोसिस गरेको छु। क्लास 11 मा फाइनल एकाउन्ट भित्र 3 वटा खाताहरु बनाउनु पर्ने हुन्छ भने क्लास 12 मा एउटा खाता थप हुन्छ। क्लास 11 मा तपाईहरुले ट्रेडिङ एकाउन्ट बनाउनु हुन्छ, त्यसको सहायताबाट प्रॉफिट एन्ड लस एकाउन्ट, लास्टमा ब्यालेन्स सिट। 12 मा प्रॉफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिटको बीचमा एउटा प्रॉफिट एन्ड लस एप्रोप्रिएसन्स एकाउन्ट भनेर चाहिँ एउटा एक्स्ट्रा एकाउन्टलाई थप गर्नुपर्ने हुन्छ। यो भिडियो क्लास 11 र 12 दुवैको लागि सुटेबल बनाएको छु र यसको प्रब्लमहरु सल्भ गर्नुभन्दा अगाडि के इम्पोर्टेन्ट कुराहरु छ जुन याद गर्नुपर्ने हुन्छ र त्यो कुराहरुपट्टि जाउँ। यो च्याप्टरमा 4वटा टपिक्सहरु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यो हामीले इन्कम, एक्सपेन्सेस, एसेट्स र लायबिलिटीज। यो 4वटा कुराहरुलाई डिटेलमा बुझिसकेपछि हामीलाई प्रब्लमको सल्भ गर्नको लागि त्यति धेरै समस्या आउँदैन। फाइनल एकाउन्टको क्वेशन हामीलाई जहिले पनि ट्रायल ब्यालेन्समा दिने गर्छ। ट्रायल ब्यालेन्स भनेको सन्तुलन परीक्षण र ट्रायल ब्यालेन्स भित्र यी 4वटा टपिक्सहरुलाई मिक्स अप गरेर हामीलाई क्वेशनमा दिएको हुन्छ र हामीले कुन चाहिँ आम्दानी हो, कुन खर्च हो, कुन सम्पत्ति हो र कुन दायित्व हो भनेर छुटाउनु जरुरी छ। अब यहाँ मोस्ट अफ द रिपिटेड टपिक्सहरुलाई चाहिँ म यहाँ लिस्ट आउट गरिदिन्छु र यसको डिटेलमा पछि हामी प्रब्लम सल्भ गर्दा पनि बुझ्ने छौं। इन्कमको रूपमा हामीलाई ट्रायल ब्यालेन्स भित्र अर्थात क्वेशनमा दिन सक्ने हेडहरु भनेको सेल्स, सामान बिक्री गर्दाखेरि हामीले आम्दानी हुन्छ। त्यस्तै गरेर रिसिप्ट भन्ने वर्डहरु आउन सक्छ, जस्तै डिस्काउन्ट रिसिप्ट, इन्ट्रेस्ट रिसिप्ट, यस्ता रिसिप्ट भन्ने वर्डहरु, कमिसन रिसिप्ट यसरी आउन सक्छ। अर्को भनेको एप्रिसिएसन। कहिलेकाहीँ हाम्रो फिक्स्ड एसेटको जस्तै घर जग्गाहरुको भाउ बढिरहेको हुन्छ, त्यसलाई एप्रिसिएसन भन्ने वर्ड दिन्छ। यो पनि हाम्रो लागि आम्दानी हो। उनको इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, हामीले गरेको लगानीमा हामीलाई ब्याज आउन सक्छ एन्ड सो अन। यो पछिको टपिक्सहरु चाहिँ हामी प्रब्लम सल्भ गर्दा पनि बुझ्दै जान्छौं र यो मोस्ट रिपिटेड वर्डहरु चाहिँ यिनै हो। अर्को खर्चपट्टि जाउँ। एक्सपेन्सेसको रूपमा हामीलाई पर्चेस दिन सक्छ। पर्चेस सामानहरु खरिद गर्दा हाम्रो पैसा खर्च हुने गर्छ। त्यस्तै गरी वेजेस, स्यालेरी भन्न सक्छ। डेप्रिसिएसन भन्ने वर्ड आउन सक्छ। फिक्स्ड एसेट्सको जस्तै फर्निचरहरुको युज गर्दै जाँदा त्यसको भ्यालु घट्दै गएको हुन्छ, त्यसलाई डेप्रिसिएसन भनिन्छ एन्ड सो अन। यस्तो वर्डहरु आयो भने चाहिँ यसलाई खर्च मान्नुपर्छ। र अब सम्पत्तिपट्टि जाउँ। सम्पत्तिको रूपमा फर्निचर, बिल्डिङ दिन सक्छ, ल्यान्ड भन्न सक्छ, क्याश, रिसिभेबल भन्ने वर्ड आउन सक्छ, जस्तै बिल्स रिसिभेबल, नोट्स रिसिभेबल, एकाउन्ट रिसिभेबल। यस्तो रिसिभेबल भन्ने वर्डहरु पनि आउन सक्छ एन्ड सो अन। दायित्व भनेको चाहिँ तिर्न बाँकी दिन बाँकी कुराहरुलाई हामी बुझ्छौं र यसमा मोस्ट रिपिटेड वर्ड भनेको पेएबल भन्ने वर्ड आउन सक्छ, जस्तै नोट्स पेएबल, बिल्स पेएबल, एकाउन्ट पेएबल अर्थात कसैलाई तिर्न बाँकी कुराहरु र ब्याङ्क लोनहरु आउन सक्छ। हामीले कतैबाट ऋण लिएको छौं भने त्यो लोन पनि हाम्रो लागि दायित्व हो। आउटस्ट्यान्डिङ भन्ने वर्ड आउन सक्छ, जस्तै आउटस्ट्यान्डिङ स्यालेरी, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, आउटस्ट्यान्डिङ वेजेसहरु। यस्तो आउटस्ट्यान्डिङ वर्ड आयो भने पनि यो लायबिलिटीज हो भनेर बुझ्नुपर्ने हुन्छ। ब्याङ्क ओभरड्राफ्ट, यसलाई हामी बैंक अधिविकर्ष भनेर भन्छौं एन्ड सो अन। यो चाहिँ मोस्ट रिपिटेड टपिक्सहरु चाहिँ म यहाँ लेखिदिएको छु। यो बाहेक पनि अरु टपिक्सहरु पनि आउन सक्छ। त्यो प्रब्लमको सल्भ गर्दाखेरि चाहिँ हामी त्यो त्यहाँ पनि डिटेलमा पढ्ने छौं। अब बुझ्नुपर्ने कुरा के भने इन्कम र एक्सपेन्सेस जहिले पनि ट्रेडिङ एकाउन्ट र प्रॉफिट एन्ड लस एकाउन्टसँग रिलेटेड हुन्छ।
हामी ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट तयार गर्दा यी आइटमहरूलाई फोकस गर्छौँ, इन्कम र एक्सपेन्सेसलाई भने एसेट्स र लायबिलिटिज जहिले पनि ब्यालेन्स सिटसँग रिलेटेड हुन्छ। सो अब ट्रायल ब्यालेन्सभित्र जति पनि इन्कम र एक्सपेन्सेसहरू दिन्छ त्यो हेडलाई हामीले के सम्झिनु पर्यो, यो प्रफिट एन्ड लस अथवा ट्रेडिङ एकाउन्टमा पठाउने भनेपछि यो आइटमहरू ब्यालेन्स सिटमा जाँदैन। एसेट्स र दायित्वहरू दियो भने अब यो आइटमहरू ट्रेडिङ र प्रफिटमा जाँदैन, यो ब्यालेन्स सिटको लागि दिएको हो भनेर यति कुराहरू बुझ्नु पर्यो। अब मैले भने इन्कम र एक्सपेन्सेस भनेको ट्रेडिङ र प्रफिटमा, अब यो दुईटा मध्ये कसमा चाहिँ के पठाउने भन्ने कुराहरू कन्फ्युजन हुनसक्छ। त्यस कारणले गर्दा हामी एक्सपेन्सेसलाई पनि डिभाइड गरेर पढौँ। Now let's move on to note number 2. एक्सपेन्सेसलाई हामी डाइरेक्ट एक्सपेन्सेस र इन्डाइरेक्ट एक्सपेन्सेस भनेर 2 पार्टमा डिभाइड गरेर स्टडी गर्छौँ। डाइरेक्ट एक्सपेन्सेस सधैँ ट्रेडिङ एकाउन्टसँग रिलेटेड हुन्छ। इन्डाइरेक्ट एक्सपेन्सेस प्रफिट एन्ड लस एकाउन्टसँग रिलेटेड हुन्छ। सो हामीले क्वेसनमा जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू दिएको छ त्यो खर्चलाई हामीले लगेर ट्रेडिङ एकाउन्टमा राख्नुपर्छ भने जति पनि इन्डाइरेक्ट एक्सपेन्सेसहरू दिएका छन् त्यसलाई हामी प्रफिट एन्ड लस एकाउन्टमा राख्छौँ। अब अर्को कुरा के याद गर्नु पर्यो, क्वेसनमा जति पनि एक्सपेन्सेसहरू दिन्छन्, खर्चहरू दिन्छन् भने त्यो खर्चहरूलाई हामी लगेर सधैँ डेबिट साइडमा राख्छौँ। हामीलाई क्वेसनमा जति पनि इन्कमहरू दिन्छन् त्यो इन्कमहरूलाई लगेर हामी क्रेडिट साइडमा राख्छौँ। यो हाम्रो नेक्स्ट रुल्स भयो। जस्तै अघि हामीले स्टडी गरेकोमा यो इन्कमको आइटमहरू यो सबै हाम्रो क्रेडिट साइडमा जान्छ भने यो खर्चको आइटमहरू सबै डेबिट साइडमा जान्छ। अब डाइरेक्ट एक्सपेन्सेस भन्नाले के बुझिन्छ र इन्डाइरेक्ट एक्सपेन्सेस भन्नाले के बुझिन्छ एउटा छोटो एक्जाम्पलबाट म क्लियर गर्नेछु। सपोज एक्जाम्पलको लागि चाहिँ एउटा कुनै फ्याक्ट्री हो र फ्याक्ट्रीमा चाहिँ चिनी उत्पादन भइरहेको छ र चिनीको लागि चाहिने र मेटेरियल भनेको सुगर केन हो। सबैभन्दा सजिलो एक्जाम्पल हो, त्यही भएर मैले यो एक्जाम्पलबाट डाइरेक्ट र इन्डाइरेक्ट एक्सपेन्सेस भनेको के हो त्यो कुरा क्लियर गर्न ट्राई गरिरहेको छु। यो फ्याक्ट्रीभित्र सुगर उत्पादन हुनुन्जेलसम्म लाग्ने जति पनि खर्चहरू छन् त्यो खर्चहरूलाई हामी डाइरेक्ट एक्सपेन्सेस भनेर भन्छौँ। जस्तै चिनी उत्पादन गर्नको लागि सुगर केन चाहियो, यदि यो सुगर केन हामी बाहिरबाट विदेशबाट ल्याउनु पर्ने भए हाम्रो देशभित्र ल्याउनको लागि भन्सार महसुलहरू तिर्नुपर्ने हुन्छ, जस्तै हामी इम्पोर्ट ड्युटी, कस्टम ड्युटी भनेर भन्छौँ। भनेपछि त्यो भन्सार महसुलहरू पनि डाइरेक्ट एक्सपेन्सेसभित्र पर्यो। त्यस्तै गरी त्यो उखुलाई हामी विभिन्न सवारी साधनहरूमा राखेर हामी यो फ्याक्ट्रीसम्म ल्याइ पुर्याउँछौँ भनेपछि त्यो समयमा हामीलाई लोड अनलोड गर्दा विभिन्न खर्चहरू लाग्न सक्छ। त्यस्तो धुवानी खर्चहरू क्यारिज इनवार्डलाई पनि हामी डाइरेक्ट एक्सपेन्सेसको रूपमा लिन्छौँ। यो फ्याक्ट्रीभित्र आइसकेपछि यो सुगर उत्पादन गरुन्जेलसम्म यहाँ विभिन्न कामदारहरूले काम गरे हुनसक्छ, उनीहरूलाई हामीले वेजेस दिनु पर्यो। त्यो ज्यालालाई पनि हामी प्रत्यक्ष खर्चमा राख्छौँ। यहाँ पावरहरू प्रयोग गरे होला, कुली कार्टेजहरू प्रयोग हुनसक्छ, फ्युलको प्रयोग हुनसक्छ भनेपछि कुनै पनि वस्तु उत्पादन भइसक्दासम्म लाग्ने सम्पूर्ण खर्चलाई हामी डाइरेक्ट एक्सपेन्सेस भन्छौँ। अब यो फ्याक्ट्रीमा यो सुगर उत्पादन भइसकेपछि यसलाई बाहिर बिक्री वितरण त गर्नु पर्यो, बाहिर लगेर सेलिङ त गर्नु पर्यो भनेपछि उत्पादन भइसकेको वस्तुलाई बिक्री गर्दासम्म लाग्ने सम्पूर्ण खर्चलाई हामी इन्डाइरेक्ट एक्सपेन्सेसको रूपमा लिन्छौँ। जस्तै यो चिनीलाई सेलिङ गर्दा विभिन्न एडभर्टिजमेन्ट एक्सपेन्सेसहरू, विज्ञापन खर्चहरू लाग्न सक्छ, त्यो हाम्रो लागि इन्डाइरेक्ट एक्सपेन्सेस हो। त्यहाँ काम गर्ने स्टाफहरूलाई स्यालेरी दिनुपर्ने हुन्छ, त्यो तलब हाम्रो लागि इन्डाइरेक्ट एक्सपेन्सेस हो। त्यस्तै गरेर विभिन्न कानुनी खर्चहरू, लिगल चार्जेसहरू लाग्न सक्छ। सो यो कुराहरू, यो टपिक्सहरू चाहिँ के पर्छ भनेर हामी पछि पनि फेरि डिटेलमा पढ्छौँ। तर अहिले बुझ्नुपर्ने कुरा के भने एउटा फ्याक्ट्रीमा जबसम्म कुनै वस्तु उत्पादन भइसक्दैन त्यो बेलासम्म लाग्ने खर्च डाइरेक्ट एक्सपेन्सेस हो भने उत्पादन भइसकेको वस्तुलाई बिक्री वितरण गर्दासम्म लाग्ने खर्चलाई हामी इन्डाइरेक्ट एक्सपेन्सेस भन्छौँ। हाम्रो रुल्स अनुसार चाहिँ डाइरेक्ट एक्सपेन्सेसहरूलाई सबै
ट्रेडिङ एकाउन्टमा राख्ने, इन्डाइरेक्ट एक्सपेन्सेसहरू सबै प्रफिट एन्ड लस एकाउन्टमा राख्ने र एक्सपेन्सेसहरू सधैँ डेबिट साइडमा हुन्छन्। फाइनल एकाउन्टको प्रब्लम सल्भ गर्नुभन्दा अगाडि अब सुरुमा यसको चाहिँ हामीले फर्स्टमा बनाउनु पर्ने एकाउन्ट जसलाई ट्रेडिङ एकाउन्ट भनिन्छ, यसलाई व्यापार हिसाब खाता भनिन्छ। पहिले यसको फर्मेटको स्टडी गरौँ र एउटा सिम्पल क्वेसन्सको म सल्युसन गरेर देखाउने छु। पहिलो स्टेपमा हामी ट्रेडिङ एकाउन्ट भनेर हेड लेख्छौँ, यसलाई व्यापार खाता भनिन्छ। हामीले सधैँ फर्स्ट स्टेपमा चाहिँ यहाँ हेड लेख्नुपर्छ। योभन्दा माथि यदि कम्पनीको नामहरू दिएको छ भने त्यो पनि हामी लेख्न सक्छौँ। फर द इयर इन्डिङ भनेर यहाँ डट लेखिदिएको छु। यो भनेको यहाँ चाहिँ हामी डेट खोज्छौँ। क्वेसनमा चाहिँ हामीलाई डेट दिएको हुन्छ भने त्यो डेट खोजेर हामी यहाँ राख्नुपर्छ। र अर्को कुरा भनेको यो पार्ट भनेको डेबिटको पार्ट हो र यो पार्ट भनेको क्रेडिटको पार्ट हो। मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको छु, डेबिटको पार्ट खर्चको पार्ट हो भने क्रेडिटको पार्ट इन्कमको पार्ट हो। ट्रेडिङ एकाउन्टमा जहिले पनि डाइरेक्ट एक्सपेन्सेसहरू मात्र लाग्ने गर्दछ। यो डेबिटको पार्ट भएकोले यहाँ माथि डिआर भनेर लेख्न जरुरी छ र क्रेडिटको पार्ट भएकोले यहाँ माथि सिआर भनेर लेख्नुपर्छ। अब यो फर्मेटहरूलाई अलिकति स्टडी गरौँ। यहाँ टु र बाई लेख्न नबिर्सिनु होला। डेबिट साइड हामी टुबाट सुरु गर्छौँ भने क्रेडिट साइड बाईबाट सुरु गर्छौँ। टु ओपनिङ स्टक डेबिटमा पर्छ भने सधैँ क्लोजिङ स्टक क्रेडिटमा नै हुन्छ र यो क्लोजिङ स्टकलाई मोस्ट अफ द क्वेसनमा एडिसनल इन्फर्मेसनहरूमा दिएको हुन्छ र त्यहाँबाट खोजेर राख्नुपर्छ। पर्चेस हामी डेबिट साइडमा राख्छौँ भने सेल्सलाई क्रेडिट साइडमा राख्छौँ। पर्चेस गर्दाखेरि हाम्रो पैसा खर्च हुन्छ, त्यही खर्चलाई डेबिट भनेर बुझ्दा पनि भयो। र सेल्स गर्दाखेरि हामीलाई आम्दानी हुन्छ र आम्दानीलाई क्रेडिट साइडमा राखेको भनेर बुझ्दा पनि भयो। र पर्चेस रिटर्न यदि क्वेसनमा दिएको छ भने त्यो पर्चेस रिटर्न पर्चेसबाट घटाएर नेट एमाउन्टलाई राख्नुपर्छ। पर्चेस रिटर्नलाई अर्को वर्डबाट रिटर्न आउटवर्ड पनि दिएको हुन्छ। त्यस्तै गरी यदि क्वेसनमा सेल्समा सेल्स रिटर्न दिएको छ भने त्यो सेल्सबाट त्यो माइनस गरेर राख्नुपर्छ र सेल्स रिटर्नलाई रिटर्न इनवर्ड भनेर पनि दिइराखेको हुन्छ। यो सेल्स पर्चेस रिटर्न र सेल्स रिटर्न क्वेसनमा नदिन पनि सक्छ। दिएको छैन भने यो स्टेप जम्प गरेर तपाईँहरूले डाइरेक्ट यसको एमाउन्टलाई यहाँ एमाउन्टमा राखिदिँदा हुन्छ। अब अर्को भनेको हामीले वेजेस भयो, ज्यालाहरू, यो पनि हाम्रो प्रत्यक्ष खर्चमा पर्छ। यहाँ क्वेसनमा वेजेस र स्यालेरी भनेर दिइरहेको हुन्छ। यदि क्वेसनमा वेजेस दिएको छ भने त्यसलाई ट्रेडिङ एकाउन्टमा राख्ने, स्यालेरीलाई हामी प्रफिट एन्ड लस एकाउन्टमा पठाउँछौँ। किनभने हाम्रो थ्योरी अनुसार ट्रेडिङ एकाउन्ट भनेको डाइरेक्ट एक्सपेन्सेसहरू इन्भल्भ हुन्छ र वेजेस फ्याक्ट्रीमा काम गर्ने कामदारहरूलाई दिइन्छ। सो वेजेसलाई हामी डाइरेक्ट एक्सपेन्सेसको रूपमा मान्छौँ भने स्यालेरी भनेको हाम्रो एडमिनिस्ट्रेटिभ प्रशासनिक खर्चतर्फ जान्छ। सो त्यो इन्डाइरेक्ट एक्सपेन्सेस हो, त्यही भएर हामी प्रफिट एन्ड लस एकाउन्टमा राख्छौँ। कस्टम एन्ड इम्पोर्ट ड्युटी, यो भन्सार महसुलहरू जुन चाहिँ हामीले सामानहरू बाहिरबाट हाम्रो देशमा भित्र्याउँदाखेरि तिर्छौँ। क्यारेज इनवर्ड ढुवानी खर्चहरू, यसमा पनि बुझ्नुपर्ने क्यारेज इनवर्ड भित्री ढुवानीलाई हामी ट्रेडिङ एकाउन्टमा राख्छौँ भने क्यारेज आउटवर्डलाई चाहिँ हामी प्रफिट एन्ड लस एकाउन्टमा राख्छौँ। किनभने क्यारेज इनवर्ड डाइरेक्ट एक्सपेन्सेस हो, जुन र मेटेरियल्स हाम्रो फ्याक्ट्रीसम्म आइपुग्दा लाग्ने खर्च भने क्यारेज आउटवर्ड भनेको इन्डाइरेक्ट एक्सपेन्सेस हो। हाम्रो वस्तु उत्पादन भइसकेपछि त्यो फिनिस्ड गुडलाई चाहिँ बिक्री वितरण गर्दाखेरि लाग्ने खर्च भयो। सो क्यारेज इनवर्डलाई ट्रेडिङ एकाउन्टमा राख्ने, क्यारेज आउटवर्डलाई प्रफिट एन्ड लस एकाउन्टमा राख्ने। त्यस्तै गरी विभिन्न रोयल्टीहरू तिर्नुपर्ने हुन्छ, त्यो रोयल्टिजलाई पनि हामी ट्रेडिङ एकाउन्टमा राख्छौँ। र त्यो म्यानुफ्याक्चरिङ एक्सपेन्सेस उत्पादनसँग सम्बन्धित खर्चहरू, त्यो अदर डाइरेक्ट एक्सपेन्सेस भनेर लेखिदिएको छु मैले। यो बाहेक पनि अरू आइटमहरू, अरू टपिक्सहरू पनि आउन सक्छ क्वेसनमा र सबै डाइरेक्ट एक्सपेन्सेसहरूलाई डेबिट साइडमा राख्ने। अन्तिम स्टेप गर्नुपर्ने भनेको डेबिटको सबै टोटलिङ गर्ने, क्रेडिटको सबै टोटलिङ गर्ने। र कि डेबिट साइडमा पुग्दैन कि क्रेडिट साइडमा पुग्दैन। जस्तै डेबिटमा हाम्रो 4,50,000 आयो र क्रेडिटमा 4 लाख मात्र आयो भने यहाँ 50,000 थप्नुपर्ने हुन्छ। सो त्यसरी नपुगेको एमाउन्ट थप्नु पर्यो, ब्यालेन्सिङ फिगर गर्नु पर्यो भने हामी क्रेडिट साइडमा यदि पुगेन र थप्नु पर्यो एमाउन्ट भने ग्रस लस भनेर लेख्छौँ। सो 50,000लाई ग्रस लस भनेर लेख्नु पर्यो। त्यसको ठ्याक्कै उल्टो क्रेडिट साइडमा 4,50,000 आएछ तर क्रेडिट डेबिट साइडमा चाहिँ 4 लाख मात्र आएछ भने हामी ग्रस प्रफिट भनेर यहाँ 50,000 भनेर थप्नु पर्यो। र अर्को तरिकाबाट कसरी पनि बुझ्न सकिन्छ भने अघि मैले भने जस्तो क्रेडिट साइड भनेको इन्कमको साइड हो र इन्कमकै साइडमा पुगेन र थप्नु पर्यो भने अभियसली हामीलाई लस भयो। सो ग्रस लस, यसलाई कुल नोक्सान भनेर भनिन्छ। डेबिटको साइडमा थप्नु पर्यो भने आम्दानीको साइड बढी आएको छ, हामीलाई फाइदा भयो भनेर बुझ्नुपर्छ र ग्रस प्रफिट भनेर थप्ने। र अन्तिममा चाहिँ पुरै दुईटै साइड टोटलिङ गरेर टोटल इक्वल बनाउने। यसरी चाहिँ हाम्रो फर्मेट कम्प्लिट हुन्छ।